जय मसी सबैजनालाई लाइभ हेरिरहनुभएका नेमा जोरपाटी चर्चबाट हेरिरहनुभएका सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। आजको दिन शनिबार जसै हामीहरू आराधना सेवाहरू गर्छौँ सधैँ चाहिँ, र आज हामीहरू यहाँनिर प्रभुको प्रार्थना हामी गर्न लागिरहेका छौँ र सँगसँगै हामीहरू वचनबाट पनि हामीहरू हेर्ने कामहरू हामीले गर्न लागिरहेका छौँ। यस कारणले गर्दाखेरि जहाँ पनि हुनुहुन्छ तपाईँ सबैजना सुरक्षित रहनुहोस्, सुरक्षित बस्नुहोस् भनिकन म भन्न चाहन्छु र सँगसँगै सबैजनाको निम्ति पनि प्रार्थना गरिरहेको छु। हामीहरू आफ्नो ठाउँमा बसेर घरमा या आफ्नो सुरक्षित स्थानमा बसिकन हामीले प्रार्थना गरिरहेका छौँ कि अहिलेको विषम परिस्थितिमा कोभिड-19 अर्थात् कोरोना भाइरसबाट जति पनि क्षति भएको छ, मानवीय क्षति भएको छ, आर्थिक रूपमा क्षति भएको छ, सामाजिक तौरमा क्षति भएको छ, र पनि हामीहरू प्रार्थना गर्छौँ कि परमप्रभुले हामीलाई सबै कुराहरूबाट उम्कनको निम्ति सहायता गर्नुन् र देशमा या देशदेखि बाहिर हुनुभएका सम्पूर्ण विश्वासी जनहरूलाई पनि हामी सम्झिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। तपाईँहरूको सामुन्ने हामीहरू छौँ र हामी प्रार्थना गरिरहेका छौँ, मण्डली प्रार्थना गरिरहेको छ। सँगै हामी यो पनि प्रार्थना गरिरहेका छौँ कि मण्डलीद्वारा विभिन्न झुन्डहरूमा प्रार्थना समूहहरू बनाएर प्रार्थना गरिरहेका छौँ कि विश्वबाट नै यो सङ्कष्ट, यो विषम परिस्थितिहरू हटेर गएको होस् भनेर पनि हामी प्रार्थना गरिरहेका नै छौँ। यस कारणले गर्दाखेरि एउटै कुरा हो कि हामीले प्रभुमा भरोसा गर्न सिक्न पर्छ। यसै कारणले गर्दा ढिला नगरिकन अब हामीहरू वचनबाट हेर्न गइरहेका छौँ। अस्ति मैले तपाईँहरूको सामुन्ने राखेको वचनलाई पनि बाइबलबाट हामीले खोलेर हेर्नेछौँ। मत्ती 13 अध्यायमा जसै हामीले हेरिरहेका थियौँ, अनि हामी मत्ती 13 अध्यायबाट नै त्यहाँ भएका केही कुराहरू हामी हेर्नेछौँ र त्यहाँ दृष्टान्तको विषयमा बताएको छ। अनि त्यहाँबाट सिकेका केही कुराहरू, अध्ययन गरेका केही कुराहरू चाहिँ म तपाईँको सामुन्ने प्रस्तुत गर्न गइरहेको छु। यस कारणले गर्दाखेरि मलाई आशा छ तपाईँहरूले बाइबल खोलिसक्नु भएको छ, किन हामीले पहिला पनि भनिसकेका छौँ। तर त्यसै क्रममा चाहिँ केही कुराहरू नछुटोस् भन्नको निम्ति पनि मैले नोट बनाएर लिएर आएको छु, अनि म नोटमा हेरेर पनि ती कुराहरू तपाईँको सामुन्ने राख्ने नै छु। यस कारणले त्योभन्दा अगाडि आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ, प्रभुसँग प्रार्थना गर्नेछौँ कि आजको वचन हामी सुरु गर्नुभन्दा अगाडि। हे परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। आज शनिबार जसै विश्राम दिन, हामी जुनै ठाउँमा छौँ, जुनै घरमा या जुनै स्थानमा रहेर हामीहरू तपाईँको चरणमा आएका छौँ र प्रार्थना गर्छौँ। प्रभु, तपाईँको वचनबाट हामीहरू सिक्न लागिरहेका छौँ, सुन्न लागिरहेका छौँ। हामीलाई सहायता गर्नुहोस् अनि बिन्ती गर्दछौँ। तपाईँले जे कुरा बोल्न चाहनुहुन्छ, जे कुरा बोल्न लाग्नुभएको छ, त्यही कुराहरू हामीलाई सुन्नलाई सहायता गर्नुहोस् अनि बिन्ती गर्दछु। धन्यवाद भन्छु। हाम्रो प्रार्थना बिन्ती सुन्नुहोस् यीशु प्रभुको नाउँमा, आमेन। मत्ती 13 अध्यायमा जब हामी हेर्छौँ भनेदेखि त्यहाँनिर स्वर्ग राज्यको विषयमा बताउनको निम्ति चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ दृष्टान्तको शिक्षालाई चाहिँ प्रयोग गर्नुभएको छ। त्यहाँनिर दृष्टान्त प्रयोग गर्छ। सामान्यतया दृष्टान्त भन्नाले चाहिँ चित्रात्मक अभिव्यक्ति, कथाहरू, उखानहरू या उपमाहरू चाहिँ प्रयोग गरिएको हुन्छ। यो दृष्टान्त प्रयोग गर्नुको कारण चाहिँ नैतिक, आत्मिक सत्यताको बारेमा शिक्षा दिनको निम्ति चाहिँ प्राकृतिक इतिहास या दिनको जीवनका यथार्थ घटनाहरू र कथाहरू प्रयोग गरी दृष्टान्त चाहिँ तयार गरिन्छ। यसै कारणले गर्दाखेरि दृष्टान्त केवल उदाहरण मात्र नभएर गहिर अर्थ बोकेका शिक्षा जसले मानिसहरूलाई सोच विचार गर्नको निम्ति प्रेरणा दिन्छ र सुन्नेहरू आफैले नै त्यहाँबाट चाहिँ अर्थ ल्याउने कुरा र शिक्षा लिने काम चाहिँ त्यहाँ हुन्छ। यसकारण यसो मानिसहरूसँग धेरै पटक चाहिँ स्वर्ग राज्यको विषयमा चाहिँ कथा, दृष्टान्त र अलङ्किक शब्दहरूमा चाहिँ बोल्नुभयो। आज पनि स्वर्ग राज्यको व्याख्या भइ नै रहेको छ। आज म यस दृष्टान्तमा बताएका 4 प्रकारका जमिनको विषयमा बताउने छु, जहाँ परमेश्वरको वचन चाहिँ बिउको रूपमा रोपिनु पर्छ र उम्रिनु पर्छ। मत्ती 13 अध्यायलाई एकछिन हामी पाठ गर्नेछौँ।
सबै चाहिँ हामी पढ्ने छैनौँ, तर म यहाँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको उखान जुन चाहिँ एउटा दृष्टान्त छ, त्यो दृष्टान्त चाहिँ म पढ्न गइरहेको छु। मत्तीको पुस्तक 13 अध्याय 1 पददेखि 23 पदसम्म दृष्टान्तको विषयमा बताएको छ, अर्थात् बिउ छर्ने दृष्टान्तको विषयमा बताएको छ। अनि म केही खण्डहरू चाहिँ तपाईँको सामुन्ने पढ्नेछु। 2 पदको आखिरी पददेखि यसुले अथवा उहाँले भन्नुभयो भनिकन यहाँ सुरु गरिएको छ। उहाँले भन्नुभयो, एकजना बिउ छर्न निस्क्यो, अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासी दिए। अरू बिउ असल जमिनमा परे र कुनैले 70, कुनैले 100, कुनैले 60 र कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। दृष्टान्त चाहिँ यही नै हो। उहाँले बताउनु भएको दृष्टान्त चाहिँ यही नै थियो। 1 पददेखिबाट हामी 9 पदसम्म हेर्छौँ भनेदेखि चाहिँ यहाँ दृष्टान्त बताएको छ। अनि 10 पददेखि माथि गइकन 17 पदसम्म हामी हेर्छौँ भनेदेखि त्यहाँ चाहिँ येशू र येशूका चेलाहरूको बीचमा कुराकानी भएको चाहिँ हामी थाहा गर्न सक्छौँ। त्यसपछिको तलको खण्डहरूमा हामी हेर्छौँ भने 18 पददेखि 23 पदसम्म चाहिँ त्यही दृष्टान्तको पनि अर्थ चाहिँ त्यहाँ खोलिदिएको कुरा येशू आफैले चाहिँ गर्नुभएको छ। यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले पनि हाम्रो लागि पनि यो दृष्टान्त हो र यो दृष्टान्तलाई बुझ्नको निम्ति चाहिँ म केही प्रयास गरिरहेको छु। मैले शीर्षकमा यस्तो प्रकारले राखेको छु कि स्वर्ग राज्यमा प्रवेश गर्न आउने जमिन, अथवा प्रभु यीशु ख्रीष्टले त त्यो बिउ चाहिँ रोप्नको निम्ति उहाँ तयार हुनुहुन्छ, तर उहाँले जमिनहरू खोजिराख्नु भएको छ। यसै कारणले गर्दाखेरि शीर्षक स्वर्ग राज्यमा प्रवेश गराउने जमिन। यो बिउ छर्ने दृष्टान्तमा प्रयोग भएका शब्दहरूलाई हामी विचार गर्दाखेरि यहाँनिर बिउ छर्ने व्यक्ति, बिउ र जमिन त्यहाँनिर उल्लेख गरिएको छ। बिउ छर्ने व्यक्ति भन्नाले चाहिँ प्रचारकलाई हामी बुझ्न सक्छौँ, अथवा सुसमाचार जसले सुनाउँदछ त्यो व्यक्तिलाई हामी बुझ्न सक्दछौँ। भने बिउ शब्दले चाहिँ परमेश्वरको वचनलाई जनाउँदछ, हामी बुझ्न सक्छौँ। भने जमिन शब्दले चाहिँ मानिसको हृदयलाई सङ्केत गर्दछ। येशू ख्रीष्ट पृथ्वीमा आउनुको उद्देश्य स्वर्ग राज्यको विषयमा प्रचार गर्नु हो। यस दृष्टान्तको मूल बुदा परमेश्वरको सन्देश फैलाउँदै सारा संसारमा जाने आज्ञा गर्नु हो। यस सुसमाचार अथवा जसले वचनलाई ग्रहण गर्दछ त्यो प्रत्येक व्यक्ति ख्रीष्टको सेनामा भर्ती हुनु झैं हो। हामी सबैले चेलाहरू बनाउने आज्ञा पाएका छौँ। यो भर्ती बिना पक्षपात हुनु पर्दछ। जोन क्याल्भिनले भनेका छन् कि सुसमाचार बिना पक्षपात प्रचार गरिनुपर्छ, अनि यो सही पनि हो। ख्रीष्ट प्रत्येक व्यक्तिको खातिर मर्नुभयो ताकि हामी जोसुकैलाई भन्न सकौँ ख्रीष्ट तपाईको निम्ति मर्नुभयो। यसर्थ हामी भेदभाव नगरिकन सुसमाचारको बिउ छर्छौँ। सुसमाचार सुनाउँदा मानिसहरूले प्रारम्भिक प्रक्रियामा अथवा सुरुको समयमा त्यसलाई स्वीकार गर्ने या हुन्छ भनिहाल्ने हुँदैन। यसर्थ कसैले सुसमाचार कसरी इन्कार गर्छ भन्ने कुरा पनि यस दृष्टान्तमा चाहिँ बताएको कुरा हामी थाहा गर्न सक्छौँ। सबै मानिसहरूले सुसमाचार अस्वीकार पनि गर्दैनन्, तैपनि केही मानिसहरूले सुसमाचार बिल्कुलै बुझ्दैन के हो भन्ने कुरा, सुसमाचार के हो भन्ने कुरा बुझ्दैन। किनकि वचन सुन्छ तर बुझ्दैन, तब दुष्टले खोसेर लग्छ। किनकि सुन्न त सुन्छ तर उनले नबुझेको कारणले गर्दाखेरि त्यो चाहिँ दुष्टले चाहिँ खोसेर लैजान्छ। लुकाले पनि यो कुरालाई जोड दिँदै भनेको छ कि केही समयको लागि विश्वास गर्ने मानिसहरू त हुन्छन्, तर परीक्षाको समयमा तिनीहरू पतन हुन्छ। लुका 8 अध्यायमा हामी यो कुरा थाहा गर्न सक्छौँ।
भनेपछि केही समय ती मान्छेहरूले यो वचन चाहिँ सुन्छन्, तर पछि चाहिँ उसले नबुझेको कारण ऊ चाहिँ त्यो पतन भएर जान्छ। केही यस्ता मानिसहरू हुन्छन् जसले केही समयको लागि विश्वास गर्छन्, तर जीवनमा चिन्ता, धन सम्पत्ति, सुख चैन जस्ता शब्द, यी कुराहरूले चाहिँ तिनीहरूमा परिमार्जन गर्छ र तिनीहरू अन्तमा विश्वासबाट परिवर्तन हुन्छ। उनीहरूले सुनेको त थियो वचन, तर संसारको भौतिक कुराहरूको, धन दौलतको कुराले गर्दाखेरि ती वचनलाई चाहिँ परिमार्जन गर्छ र अन्तमा ती विश्वासी अथवा त्यो सुन्ने व्यक्ति चाहिँ हराएर पनि जान्छ। हामी यस दृष्टान्तद्वारा बताउन लागेका 4 प्रकारका जमिनहरूको विषयमा हेर्नेछौँ। पहिलो जमिन चाहिँ कस्तो छ भन्दाखेरि शत्रुले नियन्त्रण गरेको जमिन, जसलाई चाहिँ बाटोको छेउतिर छरिएको भनेर त्यहाँ बताएको छ। अनि पहिलो जमिन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ शत्रुले नियन्त्रण गरिएको छ। जब कसैले राज्यको वचन सुन्छ सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। 19 पदमा हामी थाहा गर्न सक्छौँ यो कुरा त्यसरी लेखिएको छ र सुरुको 4 पदमा पनि यसरी नै लेखिएको छ। बाटोको जमिनले चाहिँ परमेश्वरको वचन ग्रहण गर्न तयार नभएको हृदयलाई जनाउँदछ। मानिसको समझलाई धोका दिनमा दुष्ट सफल हुने खालका मानिसहरू पनि हुन्छन्। दोस्रो कोरिन्थी 4 अध्यायमा पावलले यसरी पनि भनेका छन् कि उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। मानिसहरूको यो समझलाई चाहिँ संसारको देवले चाहिँ अन्धो तुल्याइदिएको छ। उदाहरणको लागि विभिन्न कारणले दुःख दिएको हृदय, साथी पाउने लोभमा भौतारिएको हृदय या माया जालमा अल्झिएको हृदय, जसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ बुझ्न दिँदैन। दुष्टको चाहना यही नै हो कि मानिसहरू ठिक समझबाट टाढा रहन्, मानिसहरू अन्धो हुन्। कुनै मानिसले विश्वासको घोषणा गर्न साथ वचन खोसेर लैजाने प्रयास गर्दै शत्रु त्यस मानिस कहाँ आइपुग्छ। जब तपाईहरुमा वचन सुन्छौं, वचन सुन्न लाग्छौं भने त्यहाँनिर दुष्टले चाहिँ तपाईहरु मेरो वचनमा चाहिँ बितोल्ने काम गर्छ। परमेश्वरले विश्वासीको जीवनमा गर्न सक्ने कुरालाई हटाएर शत्रुले डेरा जमाउने कोसिस गर्छ। यस्ता मानिसहरू अथवा विश्वासीहरूमा चाहिँ छरिएको वचन दुष्टले आएर खाइदिन्छ वा त्यस बिउ चाहिँ मारिदिन्छ अनि तिनीहरूको बिउ उम्रने जमिन चाहिँ शत्रुले नियन्त्रण गरेको हुन्छ। भन्नुको मतलब उनीहरूको त्यो वचन चाहिँ सुन्नेर हृदयमा आएर बस्न सक्दैन अनि त्यो चाहिँ दुष्टले चोरेर लान्छ अनि त्यस्तो जमिन चाहिँ शत्रुले नियन्त्रण गरेको जमिन हो। दोस्रो बुदा चाहिँ देखावटी जमिन, जसलाई चाहिँ ढुङ्गेनीमा छरिएको बिउ भनेर चाहिँ बताइएको छ। 5 पदमा पनि त्यो कुराहरू हामी थाहा गर्न सक्छौं र प्रभु येशू ख्रीष्टले भन्नुभयो कि 20 र 21 पदमा पनि यी कुराहरू। कति मानिसहरू वचन सुन्ने बित्तिकै उत्तेजना भई प्रतिक्रिया देखाउँछन् र तुरुन्तै प्रतिबद्धता व्यक्त गर्न चाहन्छन् अनि यस्तालाई चाहिँ येशूले यस्तो प्रकारले भन्नुभयो चाहिँ ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो केही बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परि आउने बित्तिकै त्यो पछि हट्छ। सुरुमा वचन सुन्नु बित्तिकै चाहिँ उसले खुसी भएर चाहिँ स्वीकार गर्दछ। भन्नुको मतलब कतिचोटि हामी हाम्रो मण्डलीमा पनि त्यस्ता व्यक्तिहरू भेटाउँछौँ जो वचन सुन्दै गर्दाखेरि चाहिँ एकदम खुसी भएर चाहिँ प्रतिक्रिया जनाउन चाहन्छ अनि उसले प्रतिबद्धता पनि मण्डलीमा देखाउने काम, जनाउने काम चाहिँ गर्छ। तर कालान्तरमा पछि त्यस्ता व्यक्तिहरू मण्डलीमा पनि भेटिँदैन। ढुङ्गेनी जमिनले कठोर हृदयलाई जनाउँदछ। उदाहरणमा मेरो गोरुको बाह्रसँगै अथवा आफ्नै जिद्दीमा अडिग रहनु, नयाँ वातावरणमा विश्वास गर्न नसक्नु,
कतिजनाको बानी चाहिँ यस्ता हुन्छ कि आफ्नो कुराहरूको मात्रै सही भन्ने व्यक्तिहरू पनि हुन्छ। कति पटक प्रवचनको क्रममा मानिसहरू उत्तेजित भई ख्रीष्टको निम्ति आफ्नो जीवन सुसमाचार प्रचार गर्न अर्पण गर्ने बाचा व्यक्त गर्दछ, तर त्यसपछि ती मानिसहरू मण्डलीमा कहिले पनि देखिँदैन र भेटिँदैन पनि। ती मानिसहरू इमान्दार थिएनन् भन्ने होइन, तर तिनीहरूले वचन सुन्दा सतै विश्वासको घोषणा झट्टै प्रकट गरेका मात्र हुन्। लुकाको पुस्तकमा पनि यसरी नै बताएको छ, त्यस्ता मानिसहरू चाहिँ केही समयको लागि विश्वास गर्छन् भनेर चाहिँ त्यहाँ बताएको छ। यस्ता मानिसहरू विश्वासको जरा नभएको कारण केही समयपछि हराएर जाने गर्छ। वचन त सुन्यो, उसलाई खुसी पनि भयो, तर जरा नगाडेको कारण अथवा जरा नभएको कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ हराएर जान्छ। तेस्रो बुदा चाहिँ बाधा दिने जमिन। हामी थाहा गर्न सक्छ बाधा दिने जमिन 7 पदमा पनि बताएको छ, अनि त्यसपछि गइकन तल 22 पदमा पनि बताएको छ। बाधा दिने जमिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै मानिसले सुसमाचार स्वीकार गरिहाल्छन्, तर विषम परिस्थिति र भौतिक फिक्री र अभिलाषाको कारण सुनेको सन्देशमा बाधा उत्पन्न गरिदिन्छ। उदाहरणको रूपमा धनी हुने इच्छा राखेर चर्चमा प्रवेश गर्नु, युरोप अमेरिकामा लोभमा क्रिस्चियन हुनु, भविष्यमा प्रतिष्ठित व्यक्ति हुने इच्छा राख्नु, उनीहरूले चाहिँ पछि गइकन चाहिँ बाधा उत्पन्न गर्छ। एउटा परमेश्वरको राज्यमा चाहिँ अप्ठ्यारो स्थितिहरू खडा गर्ने काम चाहिँ हुन्छ। यसुले भन्नुभयो 22 पदमा, काँडाहरूमा छरेको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। हेर्नुहोस् है, बाधा दिने अथवा काँडाहरूको बीचमा उम्रिएको परेको बिउले चाहिँ पछि गइकन फल दिँदैन, फल फलाउँदैन। यी विश्वासहरू देखावटी होइनन्, तर यिनीहरू भित्र अत्यधिक चिन्ता फिक्री हुने गर्दछ र त्यस्ता मानिसहरू बिस्तारै पछि पनि हट्ने गर्दछ। यो संसारको फिक्री, धन सम्पत्तिको छल, मोह भएको मानिस सुसमाचारको सट्टामा भौतिक चिन्ताको कारण फल नफलाई परमेश्वरको राज्यमा बाधा दिने काम गर्दछ। यस्तो मानिस वा विश्वासीको हृदयमा वचनले जरा त हाल्छ, तर गहिरिएर जाँदैन र फल फलाउन सक्दैन। यस्ताहरू चाहिँ बाधा दिने जमिनहरू हुन्। चौथो, जो अन्तिम जमिनको विषयमा प्रभुले भन्नुभएको छ कि येशू प्रभुले भन्नुभएको छ कि फल फलाउने जमिन, अर्थात् उहाँले भन्नुभएको छ असल जमिनमा बिउ पर्यो भनेर त्यहाँ बताउनु भएको छ। असल जमिनले चाहिँ येशूको वचन ग्रहण गर्नको निम्ति तयार भएको हृदयलाई बुझाउँदछ, जसले वचनलाई ग्रहण गर्दछ र फल फलाउँदछ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ। 23 पदमा हामी पाउँछौँ, हो यो पक्का विश्वासको परिणाम हो, जुन विश्वास अन्त्यसम्म त्यो चाहिँ रहिरहन्छ। जसले सुन्छ त्यस मानिसले वचन ग्रहण गर्छ र आफ्नो जीवनमा जरा गाड्न र फल फलाउन पनि दिन्छ। यस्तो विश्वासलाई ठोस विश्वासको घोषणा अथवा फल फलाउने जमिन पनि भनिन्छ। फल फलाउने हृदय भएको मानिस असहाय व्यक्ति, टुहुरा, विधवा, वृद्ध कस्यवा निस्वार्थ रूपले गर्दछ र परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दछ। यस्ता व्यक्ति ख्रीष्टमा परिवर्तन भएका हुन्छन् र यस्ता मानिस विश्वासमा अटल र फलवन्त हुन्छन्। अनि प्रभुले चाहनु भएको व्यक्ति, चाहनु भएको जमिन चाहिँ असल जमिन हो। जाँदा जाँदै शून्य शब्द परमेश्वरको वचनको संकेत गर्दछ। बाइबलद्वारा हामी जे सुन्छौँ यो वचन हो। जमिन शब्दले चाहिँ मानिसको हृदयलाई चाहिँ संकेत गरिरहेको कुरा हामीले हेर्यौं र मानिसको हृदयलाई परमेश्वरको आवाजको आवश्यक छ। परमेश्वरको वचन सुनेर विश्वास आउँछ
येशूले भन्नुभयो, धेरैजना बोलाइएका छन् तर चुनिएका थोरै छन्। येशूको नाउँ र वचन सुन्नेहरू धेरै छन्। वचन बाहिरी रूपमा सुनिन्छ। आशा गरौँ यो वचन भित्री हृदयबाट सुनियोस् र चुनिएका मानिसहरू बन्न सकौँ। परमेश्वरको सुसमाचार हृदयबाट सुनिनुपर्छ, न कि दिमागबाट मात्र होइन। जसले वचन सुन्छ र दुष्ट आएर वचन चोरेर लैजान्छ, तिनीहरूको वचन खुसी साथ ग्रहण गरेका मात्र हुन्छन्। जसको जरा हुँदैन, तिनीहरूका बिउ काँडाहरूमा छरिएर बाधा दिएको जस्तै हुन्छ र तिनीहरू भित्रबाट होइन, बाहिरबाट वचन सुन्नेहरू मात्र हुन्। तिनीहरूले वचनलाई आफ्ना हृदयबाट नभएर दिमागबाट ग्रहण गर्दछ र हृदयमा जरा गाड्न दिँदैन। अन्त्यमा जसको कान छ त्यसले सुनोस्। यस पदमा यसो भनेर येशूले वचन सुन्ने र हृदयमा ग्रहण गर्ने, वचनमा दृढ रहने र अन्तमा फल फलाउनेलाई संकेत गर्नुभएको हो। विश्वास गर्नेको हृदय असल जमिन हो, 13 पदमा बताएको छ। मत्ती 13:9 पदमा बताएको छ। यस्ता मानिसले परमेश्वरको वचन सुन्छ, विश्वास गर्छ र हृदयद्वारा काममा परिवर्तन गर्दछ। र 23 पदले पनि यो कुरा जोड दिँदै भनेको छ कि असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्छ। आज तपाईँ र मैले वचन बुझ्न आवश्यक छ। पक्का विश्वास भएको मानिसमा ईश्वरीय डर र परमेश्वरको निम्ति श्रद्धा रहन्छ। प्रभुको डर बुद्धिको सुरुवात हो। जो परमेश्वरसँगको असल सम्बन्धमा अघि बढ्छ र यस्ता मानिसहरूले प्रशस्तहरू फल फलाउँछ। असल फल हृदयको परिवर्तन हो। असल फल हृदयको परिवर्तन हो। फल भनेको पश्चाताप, नयाँ विचार, नयाँ संकल्प र परमेश्वरसँग जिउने नयाँ जीवन हो। मानिसको हृदयमा पवित्र आत्माले नयाँ परिवर्तनीय जीवन जिउन र फल फलाउन सहयोग गर्नुहुन्छ। जसले फल फलाउँदछ त्यसले इनाम पाउँछ। इनाम दिनुहुने येशू ख्रीष्ट हुनुहुन्छ। अर्थात् मानिसले आफ्नो उद्धार, मुक्ति र अनन्त जीवन र भरोसा ख्रीष्ट बाहेक अरू कुनै कुरामाथि राख्नु हुँदैन भनी यो दृष्टान्तले बताउँदछ। आज मानिसको हृदय कस्तो छ? तपाईँ र मेरो हृदय कस्तो छ? एउटा प्रश्न गरौँ हामीले। मेरो हृदय कस्तो छ? हाम्रो जमिनमा परमेश्वरको वचनको बिउ चाहिँ उम्रन पर्छ। अनि प्रश्न गरौँ, के मेरो जमिनमा परमेश्वरको वचनको बिउ उम्रन सक्छ? शत्रुले नियन्त्रण गरेको जमिन, देखावटी जमिन र बाधा दिने जमिन परमेश्वरको वचनको काम गर्न सक्दैन। अर्थात् त्यो बाटोमा परेको बिउको जमिन, त्यो ढुङ्गेनीमा परेको बिउको जमिन अनि त्यो काँडाहरूको बीचमा परेको बिउको जमिन, त्यहाँ चाहिँ बिउ फस्टाउन सक्दैन, बिउ उम्रन सक्दैन। तर असल जमिन जुन चाहिँ हामीले फल फलाउने जमिन, जो चाहिँ परमेश्वरको वचनको निम्ति भोक भएको, प्यास भएको, तिर्खा भएको असल हृदय जुन जमिन छ, त्यहाँ चाहिँ परमेश्वरको वचन चाहिँ जन्मन सक्छ। परमेश्वरको वचन अथवा परमेश्वरको बिउ चाहिँ त्यहाँनिर उम्रन सक्छ र त्यसले फल फलाउन सक्छ। असल जमिनमा परमेश्वरको वचन रोपिन सक्छ र जरा गाड्न सक्छ र त्यसबाट फल फल्छ। हामीहरूको हृदय असल जमिन जस्तै बनिनुपर्छ। प्रियहरू, म तपाईहरुलाई र म आफैलाई पनि यही भन्छु कि मेरो हृदयले के कुराको चाह गर्दछ र मेरो हृदयमा परमेश्वरको वचनलाई काम गर्ने, जरा गाड्ने मौका दिएको छ कि छैन। अनि आज परमेश्वरले त्यो असल जमिनलाई चाहिँ खोजिराख्नु भएको छ, जहाँबाट चाहिँ उहाँको कामहरू सुरु हुन्छ, परमेश्वरको काम सुरु हुन्छ। म आशा गर्दछु
आजको वचनबाट हामी सबैजनाले आशिष पाएका छौँ। ती 4 प्रकारका जमिनहरू जुन छन्, जो चाहिँ मानिसको हृदयको विषयमा बताएको हो। कति मानिसहरू कठोर हुन्छन्, कतिजना मान्छेले खुसी साथ सुन्छन् मात्रै, कतिजना मान्छेहरू चाहिँ प्रलोभनमा पर्छन्, बाधा दिने कामहरू मात्रै गर्छन्, अनि कतिजनाले सुनेको वचन चाहिँ असल प्रकारले काममा परिवर्तन गर्छ। प्रभु गरून् तपाईँ र मलाई पनि असल जमिन जस्तै भएर परमेश्वरको वचन सुनेका छौँ मस्तिष्कले अथवा हाम्रो दिमागले, यसलाई हृदयसम्म लिएर आएर काम गर्न दिनेछ। प्रभुले हामी सबैजनालाई आजको दिन यस वचनबाट आशिष दिनुभएको होस्। म यति भन्दै म बिदा हुन चाहन्छु। पास्टर गुरुबाले तपाईँ हामीलाई आशिषको प्रार्थना गरिदिनु हुनेछ अनि त्यसपछि हामी यो लाइभबाट अन्त्य हुनेछौँ। पास्टर गुरुबाले अब बाँकीको समयमा लिनुहुनेछ।